ओके, वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले कुरा गर्नेछौँ पिरियडिक एन्ड नन पिरियडिक सिग्नलको बारेमा र अनि डिस्क्रिट टाइम साइनोसोइड र अनि कन्टिन्युअस टाइम साइनोसोइड र डिस्क्रिट टाइम साइनोसोइडको प्रोपर्टी सहित हेर्नेछौँ, किनकि यिनीहरू भनेको हाम्रो इन्ट्री पोइन्ट हुन् डिएसपी अथवा डिस्याप बुझ्नको लागि। त्यसैले लेट्स बिगिन। पिरियडिक भनेको कस्तो सिग्नल त? त्यो सिग्नल जुन चाहिँ रिपिट्स इट्सेल्फ आफ्टर अ फिक्स्ड पिरियड अफ टाइम। मतलब भन्न खोजेको कस्तो भन्दाखेरि, लेट मी ड्र डायग्राम। यो मैले अहिले साइनोसोइडल डायग्राम बनाएँ भने यस्तो हुन्छ। साइनोसोइडल डायग्राम हो। साइनोसोइडल यस्तो हुन्छ। फर इक्जाम्पल यसको अहिले डिफाइन गर्ने फङ्सन एक्सटी भनेर मैले जे भने त्यो चाहिँ मैले ए साइन ओमेगा नट टी अथवा ओमेगा टी भनेर बनाइदिएँ, किनकि प्लस थीटामा चाहिँ प्लस थीटा भन्ने फेज थियो भने फेज चाहिँ अहिले मैले थीटा चाहिँ 0 लिएको केसमा 0बाटै सुरु भइरहेछ। थीटा π/2 हुन्थ्यो भने π/2बाट स्टार्ट हुन्थ्यो होला, -π/2 हुन्थ्यो भने पछाडिबाट सुरु हुन्थ्यो होला। ठिक छ। अहिले हामीले सिम्पल बुझ्नको लागि चाहिँ हामीले थीटालाई 0 बनाएर कुरा गऱ्यौँ भने अब यो π/2 हो, अनि गएर यो पाई हो, यो 3π/2 अनि गएर यो 2π हो भने यसरी कुरा गर्यो भने चाहिँ हाम्रो यो चाहिँ के भयो त? यसको यति चाहिँ युनिक छ, यति चाहिँ युनिक छ र यसलाई मैले टी भने यतातिर टी छ, हाम्रो वाइ एक्सिसमा एक्स अफ टी छ। ठिक छ। भनेपछि अब यहाँदेखिको यो पार्ट भनेको यो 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 यतिलाई मैले यो यहाँदेखि यहाँसम्मको टाइम जुन हो, यो एउटा कम्प्लिट साइकल पुरा हुनको लागि लागेको जुन टाइम पिरियड छ यसलाई मैले टी नट भनेर भने यो जुन इक्वेसन छ, यो इक्वेसनमा अब थीटा अहिले 0 छ भनेपछि यसलाई मैले यसलाई पनि अब मैले यो म्याक्सिमम भ्यालु चाहिँ 1 हो भनेर मान्ने भने यसलाई मैले सिम्पल बनाउनलाई साइन ओमेगा टी हो भनेर भन्दा हुन्छ। पर्फेक्ट। यति हो भने अब कुरा के हो भन्दाखेरि यहाँदेखि टी यो सपोज T1 भ्यालु हो। यहाँदेखिको यो एम्प्लिट्युड भ्यालु जति छ यो बाट हामीले टी नट पर गयौँ भने यति पर गएर यो पनि यो समथिङ T2 कुनै T1 ड्यास हो। सपोज T1 ड्यास हो भने T1 ड्यासको पनि यो एम्प्लिट्युड भ्यालु चाहिँ कति छ? यहाँ जति छ त्यति नै छ भन्ने कुराले के बुझायो हामीलाई भन्दा, फर इक्जाम्पल यसलाई मैले एक्सटी भनेर डिनोट गरेँ, यसलाई मैले एक्सटी भनेर बुझाएँ भने यहाँदेखिको भ्यालुलाई मैले के भने त? अब अर्को कुनै भ्यालु छ जहाँ चाहिँ मैले टीमा टी नट भन्ने चिज जोडे, जुन चाहिँ हो मेरो फन्डामेन्टल टाइम पिरियड हो भने यसको भ्यालु पनि अब कति दियो त हामीलाई भन्दा एक्सटीमा जति थियो त्यति नै दियो भन्ने कुरा हो। कुरा अलिकति बुझ्दैन भने म फेरि बुझाउँछु। सपोज यो इक्वेसनले हाम्रो यो डायग्रामलाई अहिलेलाई कन्ट्रोल गरिरहेछ भनौँ, यहाँदेखिको पोइन्टको भ्यालुहरू यो इक्वेसनले हामीलाई दिन्छ, यो फङ्सनले दिन्छ भनेपछि एक्सटी भनेर मैले जुन भने सपोज एक्सटी1 भनेर भनौँ। अझ एक्सटी1 भनेको T1 पोइन्टको टाइमको भ्यालु हुँदाखेरिको यो भ्यालु दिने फङ्सन हो भने अब हामीसँग यसमा जोडेर मैले टाइम पिरियड यदि टी नट त्यो टाइममा जोडेर यो फङ्सनमा खोज्छु त्यो ठाउँ कहाँ छ त? मैले अझै सिम्पल बनाइदिएँ। सपोज T1 भनेको अहिलेलाई 1 हो र टी नट भनेको चाहिँ हाम्रो 10 थियो भने अब T1 = 1 हुँदाखेरि यहाँदेखिको भ्यालु सपोज 5 छ भने यो सपोज अब यो त कति 1 2 हुँदै हुँदै यो 10 हो भने मैले टी नटलाई मैले 10 हो भनेर बुझाएपछि T1 भनेको त अब 11 हुनु पर्यो। 11 को पनि भ्यालु कति छ भन्न खोजेँ मैले। 11 को पनि भ्यालु कति हुने त? 5 हुने। 11 को पनि भ्यालु चाहिँ 5 हुने हो। यहाँदेखिको पनि भ्यालु 5 हुने भनेपछि यो कुरालाई हामीले म्याथमेटिकल्ली देखाउँदा कसरी भन्न मिल्ने भयो, कसरी देखाउन सकिने भयो भन्दाखेरि एक्सटी को भ्यालु र एक्सटीमा मैले टी नट पछाडि पुग्दाखेरिको पनि भ्यालु चाहिँ बराबर छ भनेर देखाउन मिल्यो नि त, हैन? एक्सटी र एक्सटीमा फेरि टी नट जोड्दाको भ्यालु बराबर छ। सपोज एक्सटी1 र एक्सटी1 प्लस टी नटको भ्यालु बराबर छ। ठिक छ। यस्तै गरी सपोज मैले यहाँदेखिको टाइमलाई मैले T2 भने, यसलाई मैले कुनै पनि भने, अहिलेलाई मैले 3 हो भनेर भने 3 मा भएको भ्यालु र यो 3 मा 10 जोड्दाखेरिको हुने हाम्रो इक्जाम्पलको कुरा गर्दा 13 को भ्यालु हुन आउने यो भ्यालु चाहिँ इक्वल हुन आउँछ। यस्तो वाला सिग्नल्स जसको भ्यालु चाहिँ आफ्टर अ फिक्स्ड पिरियड अफ टाइम, यो पछिको जुन टाइमहरू आउँछ, जुन सिग्नल आउँछ त्यो चाहिँ एक्ज्याक्ट रेप्लिका छ अगाडिकोसँग, अर्थात् रिपिट्स इट्सेल्फ
छ। यस्तो टाइपको सिग्नललाई हामीले के भन्ने त पेरियोडिक सिग्नल भन्ने, जसको लागि म्याथमेटिकल एउटा कन्डिसन फर पेरियोडिसिटी भनेर नि भन्छ। त्यसको लागि कुन आयो त हाम्रो कन्डिसन अफ मतलब किन भइरहेको छैन, ओके ल ठिक छ। सो कन्डिसन अफ पेरियोडिसिटी के आयो त हाम्रो xt प्लस टी नट भन्ने आयो, वेयर टी नट इज द फन्डामेन्टल टाइम पिरियड अथवा फिक्स टाइम पिरियड। त्यो टाइम पिरियड हरेक टी नट पछाडिको पार्ट चाहिँ एक्ज्याक्ट रेप्लिका हुन्छ भन्ने कुराले पिरियोडिसिटी देखाउँछ। त्यस्तो सिग्नलहरूलाई पेरियोडिक सिग्नल भनिन्छ। इक्जाम्पलको लागि साइन वेभ, साइन सिग्नल, कोसाइन सिग्नल, अनि गएर स्क्वायर सिग्नलहरू, स्क्वायर वेभ सिग्नलहरू के हुन्छ त पेरियोडिक सिग्नल हुन्। तिनीहरू चाहिँ उस हुन्छन् पर्फेक्ट। यस्तो टाइपको सिग्नल हामीले पेरियोडिक भनिन्छ। भने अर्को सिग्नल जसमा चाहिँ यो इट्सेल्फ रिपिट्स हुँदैन अथवा ऊ कहिले रिपिट नै हुँदैन अथवा त उसको जोस आफ्टर फिक्स्ड पिरियड पछि रिपिट छ भनेर भन्न मिल्दैन, त्यस्तो टाइपको सिग्नललाई हामीले नन पेरियोडिक सिग्नल भनिन्छ। नन पेरियोडिक सिग्नललाई हामीले अपेरियोडिक सिग्नल पनि भन्न सकिन्छ। कुरा एउटै हो, यसको भन्ने नाम मात्र फरक कुरा हो पर्फेक्ट। अपेरियोडिक सिग्नल पनि भनिन्छ। त्यो सिग्नलमा चाहिँ के कुरा हुँदैन रे भन्दा ओके याक्स टी नट इक्वल्स टु याक्स टी प्लस टी नट हुँदैन भन्ने कुरा हो। ठिक छ, यो कुरा जहाँ तपाईँले यदि याक्स टी देख्नुहुन्छ, टी युज भएको छ भने त्यो बुझ्नुहोस् कन्टिन्युसको कुरा भइरहेछ। र यसैलाई मैले डिस्क्रिटको कुरा गरेँ भने यसलाई मैले अब मैले भने कसरी भन्नु पर्ला त कन्टिन्युस पेरियोडिक सिग्नल हो यो। अब यसैलाई मैले डिस्क्रिट पेरियोडिक सिग्नल भनेर कसरी भन्न मिल्छ भने ओके अहिले मैले इक्वेसनहरू चाहिँ मेटाइदिन्छु किन मलाई यहाँ एउटा डायग्राम बनाउनु पर्यो। सो अब यसैलाई मैले डिस्क्रिट पेरियोडिक सिग्नल अथवा अपेरियोडिक सिग्नल डिस्क्रिटको कुरा गर्नु पर्यो भने मैले कसरी गर्नुपर्छ भन्दा हरेक चिज कसरी गर्नु पर्थ्यो भने सेम डायग्राम मैले अहिले बनाएँ। मिलाएर बुझ्नु होला के भयो देख्न केटो। ओके अब डिस्क्रिट भनेपछि यहाँ अब मैले टीले डेनोट गर्न मिल्दैन, यानले डेनोट गर्नुपर्छ। तपाईँले कुरा बुझिसक्नुभयो। यान इज अ इन्टिजर नम्बर। सो यानको भ्यालु अब इन्टिजर नम्बर हो। यो 1 को भ्यालु होला, जहाँ थिम यसरी डिफाइन भएको छ, यहाँ थिम 2 को होला, यहाँ थिम 3 को होला, यहाँ थिम 4 को होला, 5 को होला। यसरी डिफाइन भएको छ हो। यसरी डिफाइन भएर पनि यो पनि फेरि आफ्टर यो सर्टेन टाइम पिरियड पछि, अब यो आफ्टर सर्टेन भ्यालु पछि जसलाई मैले अब अहिले चाहिँ क्यापिटल यान भनिदिएँ, यान इज द फन्डामेन्टल पिरियड। सो आफ्टर यान पछिको जुन पार्ट हो त्यो एक्ज्याक्ट रेप्लिका छ, एक्ज्याक्ट रिपिट गरिरहेछ भने यसलाई हामीले के भन्ने त अब पेरियोडिक सिग्नल भनियो। कस्तो डिस्क्रिट भनियो किनकि यसको यो टाइम पिरियड जुन हो अब चाहिँ कन्टिन्युसमा छैन, इन्टिजरले डिनोट गरेर हामीले डिस्क्रिट टाइममा बुझाइरहेको छौँ। यसलाई डिस्क्रिट सिग्नल, डिस्क्रिट पेरियोडिक सिग्नल भनिन्छ। ठिक छ, यस्तै गरी अब यसको लागि मैले यदि पेरियोडिसिटीको इक्वेसन लेखेँ भने के हुने त याक्स यान भनेर भन्ने। ठिक छ, इक्वल्स टु याक्स यान प्लस सम फन्डामेन्टल पिरियड यान। ठिक छ, अब यो यानमा मैले भन्न खोजेको यसको पनि एक्ज्याक्ट कुरा गरेँ मैले 10 चाहिँ यानको भ्यालु हो भने अब यो 11 वाला भ्यालु चाहिँ यो 1 सँगको भ्यालुसँग म्याच हुन पर्यो। यदि यो फङ्सन चाहिँ 5 हो अनि यो चाहिँ 6 हो, 7 हो, यस्तै गरी छ भने यो 1 वाला भ्यालुमा 5 हुँदाखेरि यानमा 10 जोडेपछिको 11 वाला भ्यालु पनि 5 हुन पर्यो। हुन्छ भने त्यस्तो वाला यो कन्डिसन सेटिस्फाई गर्छ भने त्यसलाई हामीले भनिन्छ पेरियोडिक सिग्नल। पर्फेक्ट। र यो कन्डिसन सेटिस्फाई नगर्ने टाइपका सिग्नलहरूलाई हामीले भनिन्छ अपेरियोडिक सिग्नल अथवा नन पेरियोडिक सिग्नल। त्यसको लागि मैले एउटा डायग्राम बनाएँ भने कस्ता कस्ता सिग्नलहरू अपेरियोडिक हुन सक्छन् त भन्दा एक्सपोनेन्शियल सिग्नल e टु द पावर -at भने चाहिँ यो याक्स टी भयो। टी को ठाउँमा मैले यदि याक्स यान भनेर e टु द पावर -a यान भनेर मैले बनाएँ भने दिस इज द डिस्क्रिट टाइम सिग्नल। यतिसम्म त कुरा क्लियर छ। किनकि यसको जुन यो यान डिफाइन हुन्छ इन्टिजरको लागि। अब मैले याक्स टी वाला डायग्राम बनाएँ भने यसमा यदि हामीले टी को भ्यालु 0 बनायौँ भने टी को भ्यालु 0 हुँदाखेरि यो फङ्सनले के दिन्छ हामीलाई
e to the power 0 भनेको 1 हो, दिस इज द 1 भनेर मैले डिफाइन गरेँ भने पर्फेक्ट। अब t को भ्यालु 2 भयो भने e to the power -2 भनेको कति हुने 1/e² हुने, त्यो भनेको अभियसली 1 भन्दा कमै हुन्छ। भनेपछि अब त्यो फंक्सन चाहिँ यसरी जान्छ। यहाँ टच भएको छैन है, टच भए जस्तो देखेछ भने आइएम सरी, यो टच भएको छैन, अहिले पनि टच भएको छैन। यसलाई यो t हो, यसको नाम हो e to the power -80 x t equals to e to the power -80। यो सिग्नलमा पिरियड t0 इक्वल्स टु इन्फिनिटी हुन्छ भनेर पनि मानिन्छ। अपिरियडिक सिग्नलहरूको पिरियड चाहिँ इन्फिनिटी हुन्छ, मतलब कहिले हुँदैन भने जस्तो कुरा हो। यो चाहिँ के हो त हाम्रो नन पिरियडिक सिग्नल हो र यो चाहिँ कन्टिन्युअस वाला थियो। यसैलाई मैले डिस्क्रिट वाला बनाइदिने प्रयास गरेँ भने कस्तो हुन्छ भन्दा अभियसली हो e to the power -an x यान इक्वल्स टु, ठिक छ। अब यदि x t देखेपछि त्यो कन्टिन्युअस हो भन्ने कुरा बुझ्ने, यान देखेपछि त्यो डिस्क्रिटमा गइसक्यो भन्ने कुरा बुझ्ने, यति चाहिँ बुझ्नै पर्यो है। अब यो भयो भने 0 यानको भ्यालु 1 2 3 4 5 गर्दै गएको छ। यो यानको भ्यालु हो, यो दिस इज फर x यान, दिस इज फर x t भनेर मैले भनिदिएँ भने 0 हुँदाखेरि कति हुने, e to the power 0 भनेको 1 नै हुने, त्यही भएर यो 1 हो। पर्फेक्ट। e to the power -1 भनेको 1/e हुने, भनेपछि यो 1 मा आउने भ्यालुलाई अब मैले यसमा चाहिँ डट डट जनाएँ। किन जनाएँ भन्दा यसमा अब हामीले अल टाइमको लागि डिफाइन गरेका छैन, इन्टिजर भ्यालुको लागि डिफाइन गरेको छ। ल 1 को 1/e भने यो होला, यो होला, यो होला। यसरी जुन यो डट डट लाइनले डिफाइन गरेको चाहिँ यो बीचको भ्यालुको लागि डिफाइन भएको छैन है, ओन्ली इन्टिजर भ्यालुको लागि मात्र डिफाइन भएको छ। मेरो आँखा घरि माथि हेरे जस्तो देखिन्छ होला, मैले भिडियो रेकर्ड भइरहेछ कि छैन भन्ने कुराको लागि चाहिँ मैले त्यहाँ ऐना राखेको छु अगाडि, त्यही भएर मैले बेला ऐनामा हेर्नुपर्छ, क्यामेरा तल छ, ठिक छ। सो यो चाहिँ के भयो त हाम्रो अपेरियडिक डिस्क्रिट टाइम सिग्नल भयो। यो कुरा थियो पेरियडिक र अपेरियडिकको लागि। अब हामीले कुनै पनि सिग्नल दियो, कुनै पनि सिग्नलको फंक्सन दियो भने त्यसमा दुईटा तरिकामा दिन सक्छ। एकदम ध्यान दिनुपर्ने कुरा, दुईटा तरिकामा दिन सक्छ। एउटा x t इक्वल्स टु भनेर दिन सक्छ इक्वेसन, र अर्कोमा x यान भनेर दिन सक्छ। इक्वेसनको x t अथवा x n देख्ने बित्तिकै बुझ्न पर्यो ए यो चाहिँ कन्टिन्युअस वाला रहेछ है र यो चाहिँ डिस्क्रिट वाला रहेछ है भन्ने कुरा बुझ्न पर्यो। र तिनीहरूलाई कसरी गर्ने, कसरी आइडेन्टिफाई गर्ने कि एउटा सिग्नल पेरियडिक हो कि होइन, पेरियडिक हो भने त्यसको फन्डामेन्टल पिरियड कति हो त भन्ने कुराहरूको लागि अब हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। सुरुमा हेर्नेछौँ हामीले कन्टिन्युअस टाइम साइनोसोइड, त्यसपछि हेर्नेछौँ डिस्क्रिट टाइम साइनोसोइड, त्यसपछि केही प्रोपर्टिज हेरेर अनि हामीले सिधै न्युमेरिकल गर्नेछौँ। ओके, यो थियो पेरियडिक र नन पेरियडिक सिग्नलहरूको बारेमा। नन पेरियडिकको इक्जाम्पल के भयो, हाम्रो एक्सपोनेन्सियल सिग्नलहरू अनि जो चाहिँ रिपिट्स हुँदैनन् त्यस्ता टाइपका फङ्सनहरू चाहिँ के हो त नन पेरियडिक सिग्नल भयो। पर्फेक्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। कम टु द नेक्स्ट वान।